एमाले अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरे घले गाउँलाई सुखी गाउँ। जेठ 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा खुल्ने। लमजुङ पुगेर केपी शर्मा ओलीले भने अब एमाले प्रतिपक्षमा बस्दैन, घले गाउँलाई 2 लाख रुपियाँ सहयोग गरे। पुष्पकमल दाहाल प्रचण्डले भने सबै ठाउँमा तालमेल हुन्छ भन्ने छैन, माधवजीको पार्टीले औकातभन्दा धेरै ठाउँ खोजेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न, 1000 जनाले काम गर्न मिल्ने एउटा कारखाना किन बनेन? तालमेलबारे पार्टी निर्णय नमान्नेलाई कङ्ग्रेसले अनुशासनको कारबाही गर्ने। गठबन्धन विरुद्ध नबोल्न कङ्ग्रेसको निर्देशन। चुनावी सभा 2 घण्टाभित्र सक्नुपर्ने। हप्तामा 2 दिन बिदा दिने विषय अझै पनि बहसमा रहेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सीके राउत र नेपाल सरकार बीच वार्ता। लगातारको घाटाका कारण नेपाल आयल निगमले इन्धन खरिद गर्न ऋण खोज्दै। कङ्ग्रेसले उत्कृष्ट चुनावी गीतलाई 2,75,000 रुपियाँ दिने। पाल्पामा बस दुर्घटना 2 जनाको मृत्यु। पोखरामा एमालेको उम्मेद्वार छान्ने निर्वाचन स्थगित, आकांक्षी सबैको नाम सिफारिस। कैलाली लम्कीचुवाका अर्जुन दास हत्या प्रकरण, अभियुक्तको बयान, नशा बढ्दै गयो अनि हत्या गर्यो। तिलोत्तमामा टन्डन मृत्यु, दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन, प्रहरीसँग झडप। हिजो नेपालमा थप 15 जनामा कोरोना भाइरस पुष्टि। दाङको तुलसीपुरमा एकैचोटि मरे केशर बहादुरले पालेका 600 कुखुरा, पानीमा विष हालिदिएको आशंका। ब्याङ्कले ऋण नदिँदा वीरगञ्ज नाकामा थुप्रिए सवारी साधन। सञ्जीव बराइलीसँग विवाह गर्दै मेलिना राई, इङ्गेजमेन्टको तस्बिर सार्वजनिक। चलचित्र विकास बोर्डद्वारा राति चलचित्र चलाउनेलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको जानकारी। दोस्रो विश्वयुद्ध यताकै ठुलो र रुसी युद्धपोत समुद्रमा डुब्यो, आफूले ध्वस्त बनाएको युक्रेनको दाबी। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ एमाले अध्यक्ष केपी शर्मा ओलीले घले गाउँलाई सुखी गाउँ घोषणा गरेको प्रसङ्गबाट। लमजुङ स्थित घले गाउँलाई सुखी गाउँ घोषणा गरिएको छ। गाउँमा बसी आफै उत्पादन गर्ने, आत्मनिर्भर बन्ने र आर्थिक रूपमा बलियो भएकाले यस गाउँलाई सुखी गाउँ भनिएको घले गाउँ किउला सोतर गाउँपालिका अध्यक्ष प्रेमबहादुर घलेले बताउनुभयो। सहरमा पाउने सुविधा घले गाउँमा पाउन सकिन्छ। सडक, बिजुली, टेलिफोन, इमेल, इन्टरनेट, घर घरमा खानेपानी, शौचालय, विद्यालय, आधारभूत स्वास्थ्य सेवा लगायतको सुविधा पुगेको छ। उनी भन्छन्, स्थानीयले पर्यटन विकास गरी सुखी भएको र आनन्दका साथ बसेकाले सुखी गाउँ भनिएको हो। 130 घरधुरी रहेको त्यहाँ सबै एकै प्रकारको रातो रङको जस्ता पाताको छानो छ। विक्रमसम्म 2057 वैशाख 23 गते प्रथम महोत्सव गरी घले गाउँमा 12 वटा होमस्टे स्थापना गरेको, त्यहाँ अहिले 42 वटा घर मार्फत होमस्टेको सेवा दिइएको छ। सडक, बिजुली, टेलिफोन, इन्टरनेट, खानेपानी, विद्यालय, स्वास्थ्य लगायतका आधारभूत सुविधापछि घले गाउँ 2076 मङ्सिर 17 गते स्मार्ट भिलेज घोषणा गरिएको थियो। यात्रु र उडानको चाप थेक्न नसकेपछि नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने भएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले शुक्रबार बबरमहलमा सञ्चारकर्मीहरूसँग देशभरको हवाई यातायातको चाप घटाउन पहिले काठमाडौँ विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याउन लागेको बताउनुभयो। जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि काठमाडौँ विमानस्थललाई 24 घण्टा सञ्चालन गर्दैछौँ। यसअघि 2075 जेठमा पर्यटन मन्त्री रविन्द्र अधिकारीले बिहान 6 देखि राति 12 बजेसम्म 18 घण्टा सञ्चालन हुँदै आएको काठमाडौँ विमानस्थललाई 3 घण्टा थपेर 21 घण्टासम्म सञ्चालनमा ल्याएका थिए। यो निर्णय भएको 10 महिनापछि काठमाडौँ विमानस्थलको धावन मार्ग रातको समयमा जीर्णोद्धार गर्ने ठेक्काको समय सुरु भएपछि पुनः उडान सञ्चालनको समय घटेको थियो। त्यसपछि कोभिडका कारण लकडाउन लागू भएपछि अन्तर्राष्ट्रिय र आन्तरिक उडान कटौती हुँदै जाँदा विमानस्थल सञ्चालन समय पनि खुम्चिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले पार्टी प्रतिपक्षमा बस्ने पार्टी नभएको बताउनु भएको छ। लमजुङको घले गाउँमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले एमाले एकछिनका लागि प्रतिपक्षमा भए पनि अब एमाले प्रतिपक्षमा नबस्ने दाबी गर्नुभयो। उहाँले भन्नुभयो, यहाँहरूलाई थाहा छ अहिले नेकपा एमाले एकछिनका लागि प्रतिपक्षमा छ, अब एमाले प्रतिपक्षमा बस्ने जमाना होइन। जालजेल गरेर एकछिन प्रतिपक्षमा पुर्याए, अब हामी फेरि सरकारमा पुग्छौँ।
उनले भने यसका लागि तपाईँहरूको सहयोग र साथ चाहिन्छ। एमाले देश र जनताको आकांक्षा बुझेको दाबी गर्दै समृद्धिका लागि आफ्नो पार्टी अग्रसर रहेको स्मरण गराउनुभयो। एमाले जनताको चाहना बुझेको छ, जनताको समृद्धिको चाहना बुझेको छ, त्यसैले समृद्धिका लागि एमाले अग्रसर छ। उहाँले अगाडि भन्नुभयो, बाटाघाटा, विद्यालय, खानेपानी, अस्पताल हुनुपर्छ, त्यो एमाले बुझेको छ। अध्यक्ष ओलीले घलेगाउँको बाजागाजाका लागि 2 लाख रुपियाँ सहयोग समेत दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा सबै ठाउँमा तालमेल हुन्छ भनेर भर पर्न नहुने बताउनु भएको छ। प्रचण्ड निवास कुमलटारमा बसेको माओवादी केन्द्रका पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा प्रचण्डले महानगर र उपमहानगरपालिकामा माथिबाटै तालमेलको निर्णय हुने बताउनु भएको छ। कतिपय ठाउँमा सत्तारूढ दलसँगै गठबन्धन हुन्छ होला, कतिपय अन्य दलसँग पनि हुन सक्छ। हामीले एक्लै लड्ने ठाउँ पनि हुन्छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने, माधवजीको पार्टीसँग पनि तालमेल हुन्छ होला, तर उहाँको पार्टीले आफ्नो औकात बिर्सिएर धेरै माग गरिरहेको छ, त्यसैले अलि कठिन छ। चुनावमा तालमेल गर्ने विषय एउटा राजनीतिक सन्देश समेत भएको, अरू पार्टीबाट प्रवेश गरेकालाई निर्वाचनमा उम्मेदवार बनाउने नबनाउने बारे छलफल गर्न जरुरी रहेको समेत प्रचण्डले बताएका थिए। हामीले जति प्रवेश गराउनु थियो गराइसकेका छौँ, अब प्रवेश गराउने बारे सोच्नुपर्छ, किनकि पार्टीमा आउन साथ भाग खोज्न सक्छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने, नवप्रवेशीलाई ठाउँ दिँदा आफ्नै साथीहरू असन्तुष्ट हुनेतर्फ पनि ध्यान दिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बहुदल आएको 3 दशकभन्दा बढी भए पनि देशका उद्योग कल कारखाना खुल्न नसकेको बताएका छन्। बहुदलपछि बनेका कुनै पनि सरकारले देशभित्र 1000 जनाले एकै ठाउँमा बसेर काम गर्न सक्ने कुनै एउटा उद्योग खोल्न नसकेको बताएका छन्। शुक्रबार भरतपुरमा आयोजित सभामा बोल्दै लिङ्गदेनले भाषण र घोषणा पत्रमा रोजगार सिर्जनाको कुरा गरे पनि काम भने नगरेको आरोप लगाए। 32 वर्ष एउटा देशको लागि लामो समय हो। यो समयमा रोजगार सिर्जना गर्न कसले के गरे? 32 वर्ष मौका पाउँदा पनि देशमा 1000 जनाले एकै ठाउँ बसेर काम गर्न मिल्ने एउटा उद्योग छैन। यसो किन भयो? यो चुनावमा त एकपटक भए पनि फेरि उनीहरूलाई हेरौँ नभन्नु होला, उनको अपिल थियो। नेपाली कांग्रेसले गठबन्धनबारे पार्टीले गरेको निर्णय उल्लङ्घन गर्नेलाई अनुशासनको कारबाही गर्ने भएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले पार्टीले गरेको निर्णय विरुद्ध नलाग्न मातहत सबै समितिलाई निर्देशन दिने निर्णय गरेको छ। कांग्रेस उपसभापति एवं परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको बैठकले पार्टी निर्णयको पालना नहुनुलाई विधान र अनुशासन उल्लङ्घनको रूपमा लिने स्मरण गराएको छ। कांग्रेस केन्द्रीय सदस्य नयन सिंह महरका अनुसार बैठकले चुनावी तालमेलबारे पार्टीको केन्द्रीय समितिले गरेको निर्णय सबैले मान्नुपर्ने बताएका छन्। आजको बैठकमा पार्टीको केन्द्रीय समितिले गठबन्धनका सन्दर्भमा गरेको निर्णय पालना गर्नु, त्यसैले पार्टीको निर्णय सबैले मान्नुपर्छ भन्ने विषयमा छलफल भएको छ, महरले पत्रकारहरूसँग भने। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल र गठबन्धन विरुद्ध नबोल्न निर्देशन दिएको छ। केन्द्रीय निर्वाचन परिचालन समितिको शुक्रबार बसेको बैठकले स्थानीय तहमा गठबन्धन विरुद्ध नजान र नबोल्न निर्देशन दिएको छ। त्यस्तै चुनावी सभाहरूलाई चुस्त र छरितो बनाउन आग्रह गरेको छ। चुनावी सभा र प्रचार प्रसार समेतमा गठबन्धनलाई सामेल गरी व्यवस्थित गर्न निर्देशन दिएको छ। बैठकले स्थानीय तह, वडा र टोलमा हुने चुनावी सभाको मापदण्ड तय गरेको छ। चुनावी सभा र प्रचार प्रसारका कार्यक्रम चुस्त र छरितो हुनुपर्नेछ। चुनावी सभा बढीमा 2 घण्टासम्म मात्रै सञ्चालन गर्नुपर्नेछ। त्यस्तै गठबन्धनलाई साथसाथै लैजानुपर्ने भनिएको छ। गठबन्धन बिना कांग्रेस पनि बलियो हुन सक्दैन, निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काले भने। त्यस्तै बैठकले सभामा आसन गरण र वक्ताहरूको सङ्ख्याबारे पनि मापदण्ड निर्धारण गरेको छ। भैरव हावामा यो वर्षकै बढी गर्मी भएको छ। तातो हावा चलेका कारण जनजीवन असामान्य भएको हो। भैरवाको तापक्रम शुक्रबार 40 डिग्री नागेको छ। भैरवा विमानस्थलका अनुसार पछिल्लो 24 घण्टामा भैरवाको तापक्रम 40.2 डिग्री पुगेको हो। रूपन्देहीको दक्षिणी क्षेत्रमा दिनभर तातो हावा चलेको थियो। उत्तरी क्षेत्रमा भने बिहिबार पानी परेका कारण केही शीतल छ। शुक्रबार भैरवापछि जनकपुर र नेपालगञ्जमा बढी तापक्रम छ। जनकपुरमा 39.5 र नेपालगञ्जमा 39 डिग्री तापक्रम पुगेको छ। भैरवा क्षेत्रमा तातो हावा चलेपछि सडकमा मानिसहरू निस्किन सकेका थिएनन्। बाली भित्राउने बेला गर्मी भत्तै बढेपछि किसान समस्यामा छन्। तराईमा अहिले गहुँ भित्र्याउने चटारो रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हप्तामा 2 दिन बिदा दिने बारे सरकारले कुनै निर्णय नगरेको स्पष्ट पारेका छन्। गत बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले त्यसबारे बहस भने भइरहेको स्वीकार गरेका छन्। 2 दिन बिदा दिने विषयमा छलफल नै नभएको होइन, अहिले यो बहसको विषय छ।
मन्त्री कार्कीले भने, तर निर्णय भइसकेको छैन। इन्धनको प्रयोग घटाउन र मुलुकमा निम्तिएको आर्थिक सङ्कटको सामना गर्न राष्ट्र ब्याङ्कले हप्ताको 2 दिन सरकारी कार्यालय बन्द गरेर आर्थिक सङ्कटको सामना गर्न सरकारलाई सुझाएको थियो। त्यसबारे बिहिबारको मन्त्रीपरिषद बैठकमा चर्चा समेत भएको थियो। मन्त्री कार्कीले सरकारले अहिले त्यसबारे कुनै निर्णय नगरेको स्पष्ट पार्नुभयो। जनमत पार्टी र नेपाल सरकारबीच किसान आन्दोलन 2071 सालमा भएको 2 बुँदे र 2075 सालमा भएको 11 बुँदे सहमति कार्यान्वयनका विषयमा वार्ता भएको छ। किसान आन्दोलन र जनमत पार्टीको मागहरू सम्बोधन गर्न सरकार सकारात्मक भएको र थप छलफल गरी अर्को चरणको वार्ता हुने जनाइएको छ। जनमत पार्टीले पनि वार्तालाई सकारात्मक रूपमा लिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ खरिद गरेको रकम भुक्तानी गर्न सरकारसँग 2 अर्ब रुपियाँ ऋण मागेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेसँगै निगमको घाटा आगामी दिनमा तेल खरिद गर्ने रकम अभाव भएपछि निगमले सरकारसँग ऋण मागेको हो। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले सञ्चित कोष र मूल्य स्थिरीकरण कोषमा भएको रकम सकिएपछि सरकारको जवानीमा राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत 2 अर्ब ऋण माग गरिएको बताएका छन्। इन्डियन आयल कर्पोरेसनलाई इन्धन खरिद गरेको रकम भुक्तानी गर्नका लागि अपुग भएकाले ऋण मागेका छौँ। शाहले भने, आगामी 23 अप्रिलमा आइओसीलाई इन्धन खरिदको 14 अर्ब 65 करोड रुपियाँ भुक्तानी गर्न पर्नेमा निगमलाई 2 अर्ब रुपियाँ अपुग छ। आसन्न वैशाख 30 मा हुन गइरहेको स्थानीय तह निर्वाचनमा डोल्पामा गठबन्धन गर्ने विषयमा सत्तारूढ दलहरूबीच सहमति हुन सकिरहेको छैन। सहमति हुन नसक्दा ती दलहरू एक्लै चुनाव लड्ने तयारीमा रहेका छन्। चुनावी गठबन्धन र भागबण्डाका लागि छलफलमा बसेका दलहरू आफ्नो अडानमा रहँदा सहमति हुन नसकेको हो। केन्द्रीय गठबन्धनको निर्णय र सर्कुलर अनुसार जिल्लामा पनि सत्तासीन दलहरू गठबन्धन गरेर चुनाव लड्ने भने पनि सबैले ठूलो भाग खोजेपछि सहमति नभएको कांग्रेस डोल्पाका सभापति दिपेन्द्र साईले बताए। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले ठूलो भाग खोजेपछि सहमति नभएको डोल्पाको ठुलीबेरी, त्रिपुरा सुन्दरी, उपल्लो डोल्पामा काइके, छाका ताङसोङ, डोल्पो बुद्ध, सेफ फोक्सुन्डो नेकपा एमाले जितेको थियो। त्यस्तै तल्लो डोल्पाको मुड्केचुला र जगदुल्ला गाउँपालिका माओवादी केन्द्रले जितेको थियो। नेपाली कांग्रेसले आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गरी पार्टीको पक्षमा चुनावी गीत, अडियो भिडियो निर्माण गरी प्रचार भइरहेका मध्येबाट उत्कृष्टलाई 2,75,000 राशिबाट पुरस्कृत गर्ने भएको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत संयोजक रहेको स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार समिति अन्तर्गतको सांस्कृतिक समन्वयन उपसमितिले दर्शक, श्रोता तथा छनौट समितिको निर्णय बमोजिम सो पुरस्कार प्रदान गर्ने जनाइएको छ। उपसमिति संयोजक डीबी गुरुङले कांग्रेसको पक्षमा चुनावी गीतहरू, अडियो भिडियो निर्माण गरी प्रचार भइरहेका गीत फेसबुक मेसेन्जरमा लिङ्क गरी पठाउन सम्पूर्ण लोकतन्त्रवादी कलाकारहरूलाई आग्रह गरेको छ। पाल्पाको रैनादेवीमा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। रैनादेवी छहरा गाउँपालिका 6 बल्डेङगढीमा शुक्रबार दिउँसो बस दुर्घटना भएको हो। लु 14902 नम्बरको बस पानी डाँडाबाट जुवा पौवातर्फ जाँदै गर्दा दुर्घटनामा परेको। दुर्घटनामा ज्यान गुमाउनेमा गाडी मालिक अन्दाजी 40 वर्षीय विजय सारू र 8 वर्षीय एक बालक रहेका छन्। दुर्घटनामा घाइते भएका 6 जनाको पाल्पा स्थित मिसन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कैलालीको लम्कीचुवामा भएको अर्जुन दासको हत्या प्रकरण सिनेमाको प्लट जस्तै भयानक छ। लागु औषध र त्यसले निम्त्याएको एउटा निर्मम हत्या। सुन्दै आङ झिरिङ्ग हुने हत्या कैलालीको जानकी गाउँपालिका 9 को अमरावती वनमा गत पुसमा भएको थियो, जहाँ एकै छिमलका 4 जना किशोरले आफ्ना साथीको हत्या गरेका थिए। उनीहरू 4 जना 20 वर्षभन्दा कम उमेरका छन्। हत्यामा संलग्न रहेको आरोपमा मनोज भण्डारी, रोनी परियार भन्ने दिलीप दास, बामे भन्ने बमबहादुर बोहरा र सुमित साउदलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूले कैलालीको जानकी गाउँपालिकाका 25 वर्षीय अर्जुन दासको हत्या गरेको प्रहरीको आरोप छ। उनीहरूले जंगलमा लगेर घण्टौसम्म रुखमा बाँधी निर्मम तरिकाले साथीको हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीले शुक्रबार सार्वजनिक गरेका सुमित साउदले प्रहरीसँगको बयानमा भनेका छन्, मार्ने उद्देश्य त थिएन, तर गाँजा तथा ड्रग्सले धुत भएपछि मार्ने योजना बन्यो। हत्यामा संलग्न उनीहरू सबै ड्रग्स तथा गाँजाले मातिएका थिए। सुमितका अनुसार उनीहरूले त्यस दिन अन्य दिनको भन्दा 5-6 डोज बढी लिएका थिए। हत्याको कारण थियो मोबाइल। घटना हुनुभन्दा 3 दिन अगाडि कमल साउदको मोबाइल हराएको थियो। उनले मोबाइल चोरेको आशंकामा सुमितलाई कुटपिट गरे। कमलको घरमा मृतक अर्जुन काम गर्न आइरहेका थिए, तर मोबाइल हराउनु अघि नै काममा आउने गरेकाले उनीमाथि कमलले शङ्का गरेन। तर कमलको मोबाइल सुमितले नभई मृतक अर्जुन दासले चोरेका थिए। अर्जुनले मोबाइल चोरी सिम निकालेर हर्के भाटलाई दिएका थिए। त्यो कुरा सुमितले चाल पाए। उनीहरूले कमलको मोबाइल फिर्ता गरिदिए। कमलले साथी सुमितलाई कुटेको बदला लिने सोच बनाए।
कमलले साथी सुमितलाई कुटेको बदला लिने सोच बनाए मनोज भण्डारी र बमबहादुर बोहराले। त्यसैले उनीहरूले कमलको 25,000 रुपियाँ बराबरको लागु औषध नाइट्राभेट 10 चोरेर जंगलमा लुकाए। कमलले लागु औषध बेच्ने काम गर्ने कुरा मनोजको समूहलाई थाहा थियो। सुमितले मोबाइल नचोरे पनि कुटाई खाएको भन्दै उनको समूहले अर्जुनसँग पनि बदला लिने योजना बनायो। 3 पुसमा अर्जुनलाई ड्रग्स खाने भन्दै अमरावती सामुदायिक वनमा बोलाए, जुन उनीहरूको पहिल्यैदेखिको अड्डा थियो। अर्जुन आएपछि उनीहरू सबैले ड्रग्स खाए र गाँजा खाए। नशा चढ्दै गएपछि उनीहरूले मोबाइल हराएको र कुटाई खाएको विषयमा विवाद निकाले। अर्जुनले मोबाइल चोर्दा सुमितले कुटाई खाएको भन्दै भण्डारीको समूहले उनलाई मरणासन्न हुने गरी कुटपिट गर्यो। कुटपिट गरेपछि उनलाई रुखमा बाँधियो। अर्जुनलाई रुखमा बाँधेपछि उनीहरू फेरि ड्रग्स र गाँजा खान थाले। साँझ 6 बजेदेखि राति 12 बजेसम्म उनीहरूले लगातार ड्रग्स र गाँजा लिइरहे। मोबाइल चोरेको भन्दै मनोज भण्डारी, सुमित साउद, बमबहादुर बोहरा, सुशील मायल, दिलीप दास, बादल विक र करण दर्नाल समेतले अर्जुनलाई कुटपिट गरे। ड्रग्सले माथिएका उनीहरूले 81 अर्जुनलाई मार्ने योजना बनाए। अर्जुनलाई हात खुट्टा बाँधेर राखेको 4-5 घण्टापछि सबैले लागु औषधको नशामा मार्नुपर्छ भनेपछि सुशील पायलले खुकुरी उपलब्ध गराए। खुकुरी दिएपछि उनी घर फर्किए। मनोज भण्डारीका अनुसार अन्दाजी राति 2 बजे उनीहरूले अर्जुनको घाँटी रेटेर हत्या गरे। उनीहरूले रातभर लागु औषध सेवन गरेर त्यहीँ बसे। लागु औषधको नशाले लट्टिएका उनीहरू 2 जना बाहेक सबै सुते। नसुतेका 2 जनाले बिहान 4 बजे सबैलाई उठाएका थिए। त्यति बेलासम्म उनीहरूलाई नशाले छाडिसकेको थियो। नशाले छाडेपछि उनीहरू डराउन थाले। बिहान होसमा आएपछि हामीले त मान्छे मारेर बसेका हौं भन्ने याद आयो। हामी डरायौं। अब के गर्ने कसो गर्ने भन्ने भयो। शुक्रबार काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा मनोजले सुनाए। बिहान भएपछि डराएका उनीहरू अब के गर्ने कता जाने भन्ने भयो। मनोज भण्डारी काठमाडौँ पढ्न आउने तयारीमा थिए। काठमाडौँ पढ्न जानका लागि भन्दै घर परिवारले उनलाई 7,000 रुपियाँ दिएको थियो। त्यही खर्चमा उनीहरू भारततिर भाग्ने योजना बनाए। 3 पुसको बिहान 5 बजे मनोज भण्डारी, दिलीप दास, बादल विक, बामे बोहरा, सुमित साउद र विवेक सिंह भारतको दिल्लीतर्फ लागे भने कनकलाल विक, करण दर्नाल, सुशील मायल र नामथर वतन नखुलेका उनका साथी कैलालीमै लुकेर बसेका थिए। हत्यापछि मनोज भण्डारीले एकजनालाई फोन गरेर अर्जुनको हत्या आफूले नै गरेको हो भनेर अडियो सार्वजनिक भएको थियो। पछि उनले फेरि हत्यारा हौं पक्राउ गरेर देखा भन्दै प्रहरीलाई चुनौती दिएका थिए। भारतमा काम नपाएपछि हत्यामा संलग्न 4 जना काम खोज्न रूपन्देहीको सिद्धार्थ नगरपालिका एक बेलैया नाका फर्किए। प्रहरीले काम खोजिरहेका उनीहरूलाई नाकामै पक्राउ गरेको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहस्यमय तरिकाबाट मृत्यु भएकी अमृता खत्रीको न्यायको याचना गर्दै आफन्त र स्थानीय विरोधमा उत्रिएका छन्। तिलोत्तमा 2 भेटनरी लाइनकी स्थानीय 29 वर्षीय खत्रीको बुधबार राति मृत्यु भएको थियो। प्रहरीले खत्रीको मृत्यु विष सेवनबाट भएको जनाएको छ। स्थानीय र आफन्तले भने पति प्रेम लगायत घर परिवारले विष खुवाएर अनिताको हत्या गरेको आरोप लगाएका छन्। दोषीलाई कारबाहीको माग गर्दै स्थानीय आमा समूह र टोल विकास समितिले शुक्रबार दिउँसो मृतकका घर बाहिर नारा जुलुस गरेका छन्। त्यसपछि जानकीनगरबाट राजमार्ग हुँदै विरोध र्याली निकालेर इलाका प्रहरी कार्यालयमा समेत उनीहरूले धरना दिएका थिए। प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई हटाएको थियो। त्यस क्रममा मृतककी आमा, दाजु र छिमेकी गरी 5 जना घाइते भएको आफन्त सुरज नेउपानेले बताए। प्रहरीले भने निषेधित क्षेत्रमा नारा जुलुस गरेकाले सामान्य बल प्रयोग गरेर हटाइएको बताएको छ। प्रहरीले बल प्रयोग गरेर तितरबितर पारेपछि मृतकका आफन्तले सिद्धार्थ राजमार्ग नजिकै जानकीनगरमा करिब 1 घण्टा प्रदर्शन गरे। मृतकका दाजु पुष्पक खत्रीले परिवारले विष सेवन गराएर बहिनीको हत्या गरेको भन्दै किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि अमृताका पति प्रेम, ससुरा पहल सिंह र सासु दिपालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटौलका प्रहरी नायब परीक्षक ठग बहादुर केसीले जानकारी दिनुभयो। उनीहरू विरुद्ध कर्तव्य ज्यान विरुद्धको मुद्दा दर्ता गरी जिल्ला अदालतमा 5 दिनका लागि म्याद थप गरिएको छ। मुद्दा दर्तापछि घटनाबारे अनुसन्धान सुरु गरेको प्रहरी नायब परीक्षक केसीले बताउनुभयो। अमृताको शव बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। माइती पक्षले सहमति नदिएपछि शवको पोस्टमार्टम भएको छैन। नेपालमा हिजो थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3903 जनामा गरिएको परीक्षणमा 15 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हिजोको दिनमा 55 संक्रमित संक्रमण मुक्त भएका छन्। हिजो देशभर 7894 जनालाई कोरोना विरुद्धको खोप लगाइएको छ। देशभर 438 जना आइसोलेसनमा रहँदा संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन।
दाङको तुलसीपुरमा एकजना किसानले पालेका झण्डै 600 ब्रोइलर कुखुरा एकसाथ मरेका छन्। तुलसीपुर उपमहानगरपालिका 9 कटकुइयाका केशरबहादुर ओलीले सल्ली वनमा पालेका 600 कुखुरा चैत 30 गते दिउँसो एकसाथ मरेका हुन्। पीडित ओलीले पानी ट्याङ्कीमा कसैले विषादी हालिदिएका कारण आफ्ना कुखुरा एकैसाथ मरेको आशंका व्यक्त गरे। उनले फार्म नजिकै पानी ट्याङ्की निर्माण गरेको र त्यसमा कसैले विषादी हालिदिएको हुन सक्ने बताएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरमा वैशाख 1 गते ओलीले यही आशयको निवेदन दिँदै घटनाको छानबिन गरी दोषीको पहिचान गरी आवश्यक कारबाहीको माग गरेका छन्। मैले 30 गते बिहान 11 बजे कुखुराका लागि पानी परिवर्तन गरेको थिएँ। ओलीले भने त्यसको 2 घण्टा नबित्दै एक पछि अर्को गर्दै सबै कुखुरा मरे। 2 देखि 2.5 किलोसम्मका 600 कुखुरा एकैसाथ मरेपछि झण्डै 4 लाख रुपियाँ क्षति भएको ओलीले बताए। यति बेला देशभर ब्रोइलर कुखुराको मासुले भाउ पाइरहेको छ। यति बेला कुखुराको मासुको मूल्य प्रति किलो 400 रुपियाँ भन्दा बढी छ। राष्ट्रिय वाणिज्य बैंकरले निजी सवारी साधनमा ऋण लगानी बन्द गरेपछि वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकीमा ठूलो संख्यामा सवारी साधन थन्किएका छन्। चौकीमा बिहिबारसम्म करिब 800 को संख्यामा जीप, कार, भ्यान, बस, ट्रक र टिप्परका चेसिस थन्किएका छन्। आइपिसी सञ्चालक इन्टरमोडल यातायात विकास समिति वीरगञ्जका प्रमुख कमल ग्यावालीका अनुसार 2 सातामा यो नाका भई भित्रिने नयाँ सवारी साधनको जाँचपास बन्द गरिएको छ। दैनिक जसो चौकीको यार्डमा नयाँ सवारी साधन थपिने क्रम जारी छ। विगतमा यो नाका भएर भित्रिने 3 देखि 400 वटा सवारी साधन नियमित जसो चौकीको यार्डमा हुन्थे। अहिले भने यो संख्या दोब्बर हुन पुगेको छ। दैनिक नयाँ सवारी साधन थपिने क्रम जारी छ। जाँचपास नभएर नयाँ सवारी साधन थपिने मात्रै गरेकाले चौकीको मुख्य यार्ड भरिएर अब चौरमै यस्ता सवारी साधन पार्किङ गरेर राख्न थालिएको ग्यावाली बताउँछन्। चौकी परिसरमा रहेका सवारी साधन मध्ये बस, जीप, टिप्परका चेसिस भारतबाट आयातित हुन् भने जीप, कार, भ्यान भारत र तेस्रो मुलुकबाट समेत आयातित छन्। गायिका मेलिना राई विवाहको तयारीमा रहेकी छन्। गायिका राईले सञ्जीव बराइलीसँगको तस्बिर सेयर गर्दै विवाहको तयारीमा रहेको जानकारी गराएकी छन्। गायिका राईले सामाजिक सञ्जालमा सञ्जीवसँगको तस्बिर सेयर गर्दै इङ्गेजमेन्ट पनि भइसकेको जानकारी गराएकी छन्। 2 वर्ष अगाडि नै मेलिना र सञ्जीवले इङ्गेजमेन्ट गरेको खबर बाहिरिएको छ। यो वर्ष उनीहरू वैवाहिक बन्धनमा बाँधिने तयारीमा छन्। रातिको समयमा चलचित्र चलाउने सिनेमा हललाई कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको चलचित्र विकास बोर्डले जनाएको छ। आन्तरिक राजस्व कार्यालय काठमाडौँ लगायत सरकारवाला सम्पूर्ण निकायमा बोर्डले पत्रचार गरेको छ। आन्तरिक राजस्व कार्यालय सहित आवश्यक सबै ठाउँमा हामीले आवश्यक प्रक्रिया सुरु गरेका छौँ। बोर्डका अध्यक्ष दयाराम दाहालले भने हामीले पत्रचार गरिसकेका छौँ। कानुन विपरीत जानेलाई कानुन अनुसार कारबाही हुन्छ। कानुन विपरीत जाने कसैले पनि छुट पाउने छैनन्। चलचित्र नियमावली 2057 मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तोकिदिएको समयमा मात्रै चलचित्र प्रदर्शन गर्न पाइने उल्लेख छ। तर नियमावलीमा समय नै भने तोकिएको छैन। केजीएफ च्याप्टर 2 मा दर्शकको चाप उच्च देखिएपछि काठमाडौँका केही सिनेमा हलले रातको समयमा पनि चलचित्र प्रदर्शन गरेका थिए। राति 1 बजेदेखि बिहान 5 बजेसम्म काठमाडौँका केही मल्टिप्लेक्सले सो चलाएका थिए। विस्फोटको कारण बुधबार क्षतिग्रस्त भएको रुसको एउटा युद्धपोत समुद्रमा डुबेको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ। रुसको ब्ल्याक सीमा तैनात मस्कोभ नामक युद्धपोत बन्दरगाहतर्फ ल्याउँदै गर्दा समुद्री तुफानमा परेर डुबेको बताइएको छ। 510 जना चालक दल रहेको क्षेप्यास्त क्रुजर रुसी सैनिक शक्तिको प्रतीकको रूपमा थियो। यसलाई युक्रेनतर्फ जलीय आक्रमणका लागि प्रयोग गरिँदै आएको थियो। युक्रेनले भने आफ्ना 2वटा क्षेप्यास्त प्रहारबाट रुसी युद्धपोत ध्वस्त भएको दावी गरेको थियो। तर मस्कोले यसमाथि कुनै आक्रमण भएको तथ्य उल्लेख गरेको छैन। बरु आग लागेपछि क्षतिग्रस्त भएको जनाएको छ। रुसले यसबारेमा भनेको छ आग लागेपछि युद्धपोतमा रहेको बारुद विस्फोट भएको हो। लगत्तै चालक दलका सम्पूर्ण सदस्यलाई ब्ल्याक सीमै रहेको अर्को जहाजमा पुर्याइएको थियो। दोस्रो विश्वयुद्ध यता समुद्रमा डुबेको यो रुसको सबैभन्दा ठुलो युद्धपोत हो, जसको ओजन 12,480 टन थियो। अमेरिकाले युद्धपोत डुब्नुलाई ठुलो झड्काको संज्ञा दिए पनि त्यसका लागि नेप्च्युन क्षेप्यास्त जिम्मेवार रहेको भन्ने युक्रेनी दाबी पुष्टि गर्न सकेको छैन। कोरोनाको तेस्रो लहर सकिएको केही महिनामै भारतको राजधानी नयाँ दिल्ली स्थित केही सहरलाई चौथो लहरले तर्साउन थालेको छ। दिल्ली, महाराष्ट्र, हरियाणा, केरल, मिजोरम र अरुणाञ्चल प्रदेशमा कोरोनाका नयाँ भेरिएन्टबाट संक्रमितहरू देखिन थालेपछि चौथो लहरको आशंका गर्न थालिएको छ।
दिल्लीमा कोरोनाका लागि लगाइएको सम्पूर्ण प्रतिबन्ध हटाइएको 1 महिना नबित्दै नयाँ सङ्क्रमितहरू भेटिएका छन्। राजधानी दिल्लीमा कोरोना सङ्क्रमितको स्थिति 2 महिना पूर्वको अवस्थामा फर्केको छ। लगातार 2 दिन यता सङ्क्रमण दर 2% भन्दा माथि छ। एक साता यता क्रमशः होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्यामा 48% वृद्धि भएको छ। सङ्क्रमण दरमा दैनिक रूपमै बढोत्तरी देखिनु चिन्ताको विषय मानिएको छ। यसअघि गत पुसमा 2% भन्दा माथि सङ्क्रमण दर पुगेपछि दिल्ली सरकारले विभिन्न सतर्कता अपनाउन थालेको थियो। मेट्रो, बस र बजार सबैलाई पूर्ण रूपमा खुलाइएको छ। अनलाइन कक्षा पूर्ण रूपले हटाएर विद्यालय र कलेज खोलिसकिएको छ। अन्तर्राष्ट्रिय उडानहरू खुलाइसकिएको छ। तेस्रो चरणको मारबाट तग्रिन खोजेका बेला चौथो लहरको खतरा बढेर गएको छ। विद्यालयमा विद्यार्थी र शिक्षकलाई समेत सङ्क्रमण देखिन थालेको छ। सङ्क्रमण देखिएपछि कतिपय विद्यालय अस्थायी रूपमा बन्द समेत गरिएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री कोरोनालाई लिएर लापरवाही नगर्न सर्वसाधारणलाई आह्वान गरेका छन्। उनले विशेषज्ञहरूसँगको बैठकपछि सबै राज्य सरकारलाई उच्च सतर्कता अपनाउन भनेका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले दिल्ली, हरियाणा, केरल, महाराष्ट्र र मिजोरम सरकारलाई चिठी लेखेर कोरोनालाई लिएर विशेष तयारी र सतर्कता अपनाउन भनेको छ। आवश्यकता अनुसार कोरोनाका लागि नयाँ गाइडलाइन जारी गर्न पनि केन्द्रले राज्य सरकारहरूलाई भनेको छ। भारतमा अहिलेसम्म कोरोनाको विभिन्न लहरबाट 4 करोड 30 लाख भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइसकेका छन्। 5,21,000 भन्दा बढीले ज्यान गुमाएका छन्।